बाइबल पोर्सन पाठमा जान्छौँ। मसँग यशायाको किताबमा हुनुहोस्। यशायाको किताबमा 33 अध्यायको 22 पद हामी पढ्छौँ। यशाया 33 अध्यायको 22 पद हामी सबैजना 33 को 22 पद पढौँ। किनभने प्रार्थना गरौँ। पिता धन्यवाद छ यसै किताब 22 पदको लागि हाम्रो प्रार्थना अघिबाटै सुन्नुभयो। वचन गरेर हामीसँग बोल्नुहोस्। हाम्रो हृदय खाली राख्नु फर्किनुहोस्। हामी भोका चित्र मानिसहरू तपाईँले हामीलाई सहायता गर्नुहोस्। पिता र परमेश्वर यसको नाम माग्दछौँ। स्वर्गीयता सुन्नुहोस् नि ग्रहण गर्नुहोस्। हामीले जुन दिनदेखि परमेश्वरलाई विश्वास गऱ्यौँ, विश्वास गर्दाखेरि हामीले एउटा कुरा चाल पायौँ, परमेश्वर सृष्टिकर्ता हुनुहुँदो रहेछ चाल पायौँ। परमेश्वर नै सब कुछ हुनुहुँदो रहेछ चाल पायौँ। र चाल पाइसकेपछि चाहिँ हामीलाई कतिचोटि लाग्छ परमेश्वर चाहिँ के गरेर बसिरहनुहुन्छ होला माथि स्वर्गमा भनेर हामी सोचेका हुन्छौँ। अनि बाइबलले चाहिँ भन्छ परमेश्वर देखा चाहिँ पर्नुहुन्न, परमेश्वरलाई कसैले देख्न सक्दैन, किनभने परमेश्वर अति प्रतापी हुनुहुन्छ। अनि यो कुरा हामीले यशायाको किताब 45 अध्यायमा पाउँछौँ। कस्तो एउटा कुरा पाउँछौँ। 45 को 15 पद कसैले पढ्नुहोस्। यशाया 45 को 15 पद। हे इजरायलका परमेश्वर, परमेश्वर हे उद्धारकर्ता, हे उद्धारकर्ता, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ, जसले आफूलाई गुप्तमा राख्नुहुन्छ। हेर्नुहोस् अब यता हेर्नु त बुझ्नुहुन्छ। परमेश्वरले बिहानै पछि बेलुकै पछि जति बेला हामीलाई भलाइ गर्नुहुन्छ। हामीले यो नाकमा फेरेको सासको चाहिँ मिटर लाउनु, अनि दिनभरि कति अक्सिजन फेऱ्यो भनेर बेलुका मिटरमा बिल हेरेर तिर्नु पऱ्यो भने हामीले अक्सिजन जुन चाहिँ नाकमा फेर्छौँ सास, त्यसकै बिल तिर्न सक्दैनौँ। हामीले प्रत्येक खाएको पानी घामको अर्कै मिटर राख्नु, कति ताप्यो दिनभरि भनेर त्यसको कहिले तिरेर सकिँदैन। त्यो त परमेश्वरले चाहिँ हामीप्रति यति साह्रो ज्यादा भलाइ गरिबस्नुहुन्छ, भलाइ गरिबस्नुहुन्छ, तर लुकेर गर्नुहुन्छ, देखा पर्नुहुन्न। त्यो त अब घाम लगाइदिनु पऱ्यो भने ल है अब म सबै संसारको मान्छेलाई घाम लगाइदिँदैछु है, बिहान उज्यालो हुन आँट्यो भनेर मलाई एनाउन्समेन्ट अथवा घोषणा गर्नुहुन्न, लुकिएर गुप्तमा बस्नुहुन्छ, तर भलाइ गरिबस्नुहुन्छ। त्यसले गर्दा रोमीको किताबले पनि भन्छ, आउनुहोस् त मसँग रोमीको किताब 1 अध्यायमा आउनुहोस्। रोमीको किताब 1 अध्यायको मलाई त तपाईँहरूले पढ्न पनि सहायता गर्नुपर्छ। 1 अध्यायको 20 पद 21 पद पढ्नुहोस् न। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छन्। सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। बस त्यति मात्रै। त्यो त परमेश्वरले हामीहरूको मुटु चलाएको हेऱ्यो भने, दिमाग चलाएको हेऱ्यो भने, भित्र उहाँले हुकुम गरेर हामीहरूको रक्त सञ्चार भएको हेऱ्यो भने, रगतमा यति बिघ्न आर्मीहरू कुद्छन् अरे क्या, भित्रका आर्मीहरू। कोही चाहिँ मरेको कार्बन डाइअक्साइड बोकेर यता आउँदै गरेको, कोही अक्सिजन लिएर उता जाँदै गरेको, कोही तल खाना पाचन प्रक्रियामा लागिरहेको, यति बिघ्न यहाँनिर एउटा सिस्टम छ, प्रणाली छ हामीहरूको। अनि आज हामीले लगेर मकैको दाना बिउ रोप्छौँ, रोकिसकेपछि ढुक्क परेर घरमा फर्केर आउँछौँ। परमेश्वरले त्यसलाई मोइस्चर भन्छ, पानी दिनुहुन्छ, तातो लगाइदिनुहुन्छ, त्यसबाट पिउरा पलाएर आउँछ। त्यहाँबाट माथि आइसकेपछि बढ्दै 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 जान्छ, पछाडि खुसी भएर भाँचेर ल्याउँछौँ हामी। तर हामीले मकै रोप्यो, हाम्रो चाहिँ तातो पनि छैन, चिसो पनि छैन, माटो पनि छैन, कसरी उम्रिने, कसले फल दिने? यो त सबै कुरा हेऱ्यो भनेदेखि आज परमेश्वरले अदृश्य गुणहरू गरिबस्नुहुन्छ। अनि संसारका सबै मान्छेलाई, चाहे बाइबल विश्वास गर्ने मान्छे हुन्, चाहे विश्वास नगर्ने मान्छे हुन्, प्रेरितको किताबले यसो भन्छ, आउनुहोस् प्रेरितको किताब 17 अध्यायमा
प्रेतको किताब 14:17 14:17 दिदीबहिनीले कसरी चर्को प्रकारले पढिदिने ल। तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। भलाइ गरेर हामीलाई आकाशबाट वर्षा र फल लाग्ने ऋतुहरू दिएर भोज र आनन्दले हाम्रा हृदयहरूलाई भर्नुभयो। खाना खाँदा विश्वासी क्रिस्चियन बाइबल बोकेकोले मात्रै खाँदैनन्, फल खाँदा घाम ताप्दा हामीले मात्रै उपभोग गर्दैनौँ। सबै संसारका मान्छेलाई गवाइराखेको हुन्छ उहाँले। हेर तेरै छेउमा फलफुल उब्जिन्थ्यो मैले दिन्थेँ, तँलाई तिर्खा लाग्दा पानी मैले दिन्थेँ, तेरो मुटुलाई मैले धड्काउँथेँ, तेरो रक्त संसार मैले गर्थेँ, तँ खुसी हुँदा मैले बनाएको खुसी हो मैले दिन्थेँ भनेर। त्यो त हामी कति प्रकारले प्राइभेटाइज गर्न खोज्छौँ हाम्रो मात्रै परमेश्वर भनेर। हिजो मैले भने एउटा आस्तिकले मटर रोप्यो, मलजल गर्यो, पानी हाल्यो भने आज फलिहाल्छ, पक्षपात गर्नुहुन्न। तर हामीले मटर रोप्यौँ, झगडा गरेनौँ, आज पानी हालेनौँ, प्रार्थना मात्रै गऱ्यो भने एउटै एक गेडा पनि फल्दैन। यस्तो त्यो त मत्तीको किताब 5:45 पढ्नुहोस्। मत्तीको किताब 5:45। र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बसाउनुहुन्छ। कतिचोटि विश्वासीले प्रार्थना गरेको सुनाइ हुँदैन, तर बाइबलले भन्छ जङ्गलको अजिङ्गर भनेको साँप हो नि त। साँपले भोक लाग्यो भने पुकारा गर्छ अरे, थपकन त्यसको मुखको अगाडि आरा जुटाइदिनुहुन्छ। सिंह त विश्वासी होइन, सिंहले पनि भोक लाग्दा जोडले कराउँछ अरे मलाई भोक लाग्यो भनेर, परमेश्वरले अगाडि मृग जुटाइदिनुहुन्छ। अयुबको किताबमा गयो भने कागको बचेराले भोक लाग्यो कराउँदाखेरि कागलाई छिटो चारो जुटाएर मुखमा हालिदिनुहुन्छ अरे। तर परमेश्वरले कसैको पक्षपात गर्दैन। परमेश्वरले जति सक्दो सांसारिक दिने कुराहरू केही हिसाब किताब नराखे सबैलाई सास एउटै रगत माटो त्यही अन्न त्यही सबै कुरा बराबर दिनुहुन्छ हेर्दाखेरि चाहिँ। तर किन बराबर नभएको भन्दाखेरि परमेश्वरले चाहिँ सबैलाई पुग्ने गरी दिएको। कसैको घरविहीन पनि नहुनु पर्ने, कसैको नोकरीविहीन पनि नहुनु पर्ने। तर परमेश्वरले त संसारमा कति दिएको पुग्ने गरी दिएको। तर आज कसैले 1000 के भन्छ हेक्टर जमिन डल्लै राख्यो, कसैको गोदाममा अन्न सडेर गइरहेछ, कसैको सिरानी मुनि हाम्रो इन्डियामा हेऱ्यो भने 7,000 करोड पैसा सिरानी मुनि हाल्यो अरे, 5,000 करोड पैसा सिरानी मुनि हाल्यो अरे भन्छ। त्यही सिरानी मुनि हालेको अलिक ओरतिरपट्टि कतिजना मान्छे भोकले मरिरहेका हुन्छन्, मच्छरले टोकिरहेको हुन्छ, रिक्सामै सुत्छन्, कतिजना त ट्रिटमेन्ट गर्ने हुँदैन। म पहिला इन्डियाको पटना भन्ने जग्गामा पढ्न गएको हायर स्टडीको लागि। त्यहाँ जाँदाखेरि रिक्सा ड्राइभरहरू कहाँ बिहारको कुना कुनादेखि आएका हुन्छन् कमाउनको लागि। अनि त्यहाँ आएर उनीहरूले रिक्सा कुदाउँदै गर्दा ठुलो गाडीले ठोक्काइदिँदो रहेछ। अनि बुढी छोराछोरी रुखको फेदमै कहाँतिर प्लास्टिक टाँगेर बसेका हुँदछन्, त्यो पुलिसले यताबाट उता लखेड्छ। अनि अचानक भरे ठुलो गाडीले दुर्घटना भएर रिक्सा ड्राइभर मर्ने बित्तिकै त्यो बडीलाई पुलिसले कुदाएर ल्याइसकेपछि हस्पिटलमा ल्याउँछ। अनि पिएमसिएच भन्छ, पटना मेडिकल कलेज ठुलो छ। अनि त्यहाँ ल्याइसकेपछि बुढी रुन्छे कराउँछे, मसिना टुराहरू लिएर नानीहरू लिएर अनि भन्छ क्या गरेगा इस बडी को ले जाएगा, कहाँ लाने, त्यो शरीर लाने ठाउँ छैन, जलाउने ठाउँ छैन। अनि एउटा कागजमा साइन गराउँछ। अनि बाबु बाबु भन्दै रोयो, बुढा छाम्यो, रक्त पक्षी छ। अनि 450मा बुढा बेचेर जानुपर्छ। किन 450मा बुढा बेचेको भन्दा त्यो तातो तातो डेड बडी मृत शरीरलाई भित्र लग्यो भने चाहिँ भित्र पुरा डक्टरहरू अपरेसन गर्न सिक्ने, कोही टाउको काटेर लाने, कोही हात काटेर लाने बसिरहेको हुन्छन्। अनि आज त्यो बुढीले यसो अन्तिम हेरी राखेर तात्तातै 450-500 पाउँथ्यो होला, त्यति पाएर रुँदै रुँदै जान्थ्यो। यस्तो खालको मैले दृश्यहरू देखेको। त्यसले गर्दाखेरि त्यति गरिब तर अर्कोपट्टि 7,000 करोड पैसा सिरानी मुनि हालेर मान्छे बसिरहेको हुन्छ। त्यसले गर्दा परमेश्वरले सबैको निडको लागि दिएको, तर मान्छेले आफ्नो ग्रिडको लागि अथवा लोभको लागि राख्यो भनेर भन्छ। परमेश्वरले चाहिँ दिएको, परमेश्वरलाई भोलि पर्सि हामी संसार सबै मान्छे मरेर जाँदाखेरि परमेश्वरले त्यो सब कुरा भन्नुहुन्छ, दिन चाहिँ दिएको परमेश्वरले। त्यसले गर्दा अब यो शैतानको राज्य पर्यो, शैतान आयो, मान्छेलाई लोभी बनाइदियो, मान्छेको कसैको बहुत धेरै बनाइदियो, कसैको कम्ती बनाइदियो। त्यसो गर्दाखेरि शैतानको राज्यमा सबै तलमाथि भयो।
तर पनि परमेश्वरले ठिकै छ, यो संसारमा अन्य अत्याचार भयो, लोभ भयो, म अर्को जग्गा सारौँला नि त, नयाँ राज्यमा सारौँला भनेर चाहिँ परमेश्वरले हामीलाई बाइबलमा प्रतिज्ञा गरेको थियो। त्यसले गर्दा यो संसारमा जस्तै श्रापित कुरा शैतानले गरे तापनि परमेश्वरले चाहिँ भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। मानिलिउँ यो संसारमा सबै परिपञ्च भएको भए, सबै पुइसरी भएको भए, मैदान मात्रै भएको भए हामी खाल्डा देख्ने थिएनौँ होला। यो संसारमा उज्यालै मात्रै भएको भए अँध्यारो हामी देख्ने थिएनौँ होला। यो संसारमा मुखमा मुस्कान मात्रै भएको भए आँखामा आँसु हामी देख्ने थिएनौँ होला। त्यसले गर्दा शैतानले यस्तो आँसु ल्यायो, विघ्न बाधा ल्यायो, खाडल बनाइदियो, अत्याचार अन्य बनाइदियो। त्यसले गर्दा हामीलाई साह्रो दुखेको बेला दबाई लगाइदिउँ भन्दा लगाइदिएन त लगाइदिए भन्नेमा पुर्यायो। त्यो त साह्रै संसारको कष्ट क्लेश भुक्तानले गर्दा छोरो छोरी अत्याचार छ, अन्य यहाँ त बसेर के गर्नु, जान्छस् त्यो मैमित देशमा, नदुख्ने जग्गा छ, त्यहाँ कहिल्यै मृत्यु हुँदैन भन्दाखेरि त्यो दुखेको कारणले त जान्छु नि त भनेर ग्रहण गरेको हामीले। त्यसले गर्दा परमेश्वरले चाहिँ आज व्यवस्था विवरणता 23 अध्यायको 5 पदमा चाहिँ श्रापलाई पनि आशिषमा परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यो जस्तै शैतानले बिगारोस्, हामीले परमेश्वरको भाषा बुझ्यौँ, हाम्रो बाउको भाषा बुझ्यौँ चाहिँ त्यो चाहिँ आशिषमै परिवर्तन हुन्छ। पढ्नुहोस् व्यवस्था विवरणता 23 अध्यायको 5 पद। तरै पनि परमप्रभु तिम्रा परमेश्वरले बालामको कुरा सुन्न चाहनु भएन। तर परमप्रभु तिम्रा परमेश्वरले त्यो श्राप तिम्रो निम्ति आशिषमा बदली गर्नुभयो। हामीहरूको परमेश्वरमा त्यस्तो क्षमता छ है। फेरि यता हेर्नु, त्यसले गर्दा अहिले मैले बताउन चाहेको चाहिँ हाम्रा परमेश्वर स्वर्गमा बसेर के गर्नुहुन्छ भन्ने कुरा मैले बताउँदैछु। त्यो कुरो चाहिँ हामीले कहाँ पढ्यौँ भन्दा यशाया 33 अध्यायको 22 पदमा पढ्यौँ। अब त्यहाँ परमेश्वरले चाहिँ गुप्तमा बसेर लुकेर देखिँदैन परमेश्वरलाई, भलाइ गरिबस्नु हुँदो रहेछ। उहाँको कुरा सुन्नेलाई दुःखै परेको छ, श्रापै परेको छ, घटना परिस्थिति नै परेको छ भने राम्रै बनाइदिने विचार गर्नुभएको रहेछ। तर त्यो कुरो चाहिँ बाइबलमा लेखिएको छ। त्यसले गर्दा उहाँ स्वर्गमा गुप्तमा बसेर चाहिँ परमेश्वरले 4 प्रकारको ड्युटी निभाउनुहुन्छ, कर्तव्य निभाउनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि दिदीबहिनी चक्कुसोले पढ्नुहोस्, यशाया 33 अध्यायको 22 पद पढ्नुहोस्। 4 प्रकारको ड्युटी निभाउनुहुन्छ, पढ्नुहोस्। किनभने परमप्रभु हाम्रो न्यायकर्ता हुनुहुन्छ। पहिलो ड्युटी चाहिँ उहाँले के गर्नुहुन्छ भने चाहिँ उहाँले संसारको सबै मान्छेको न्याय गर्नुपर्छ, न्यायकर्ता हुनुहुन्छ। एक अर्को परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ। व्यवस्थापक भनेको यता हेर्ने सबजनाले एक एकवटा गरेर बताउँछन्, किन साह्रो पण्डित पढे जस्तो गऱ्यो भने केही बुझिँदैन। न्यायकर्ता भनेको प्रत्येक कुराको एक दिन मान्छेले गरेको कर्तुतको हिसाब किताब उहाँले आज हेरेर त्यो संसार न्याय गर्नुपर्छ, न्यायकर्ता। अर्को चाहिँ व्यवस्थापक भनेको चाहिँ हेर संसार उखर माउलो भयो, सबै शैतानले गडबडी मचायो, तिमीहरूले उतापट्टि भोट हाल्यौ, तिमीले शैतानको कुरा सुन्छौ, मेरो कुरा पत्याउँदैनौ, म चाहिँ सबै फल दिने, पानी दिने, सबै गुप्तमा माया गर्ने परमेश्वर, मेरो कुरा पत्याउँदैनौ, अदनको बगैँचादेखि तिम्रो उता लाग्यो, तर पनि म तिमीहरूलाई व्यवस्था दिन्छु। के दिन्छु? सदनमा त व्यवस्था भनेको चाहिँ म कानुन दिन्छु। अनि व्यवस्थापक भनेको यो कानुन पढेर यो अनुसार चल्यो भनेदेखि चाहिँ असलै हुन्छ, राम्रै हुन्छ, ठिकै बाटोमा पुग्छौ भनेको। तर मानिलिनुहोस् कोरिया सरकारले एउटा कानुन बनायो, त्यो कानुनमा चाहिँ यति स्पिडमा गाडी कुद्नु हुँदैन भनेर गाडीको बारेमा एउटा कानुन बनायो भने त्यो कानुन चाहिँ हाम्रो संरक्षणको लागि, हाम्रो भलाइको लागि बनाएको थियो। तर कोरिया सरकारको कानुनलाई मैले तोडेर त्योभन्दा ज्यादा गतिविधिमा स्पिडमा गाडी कुदाएँ, मैले कानुनलाई तोडेँ भनेदेखि कोरिया सरकारको टाउको फुट्दैन, टाउको फुट्छ मेरो। अनि मैले कोकसलाई त्यहाँ चढाएर लाँदैछ, तिनीहरू सबैको फुट्छ र सबैको हानि हुन्छ। त्यो त कोरिया सरकारले चाहिँ भलाइको लागि कानुन बनाएको हुन्छ। त्यो त बाइबलले पनि भन्छ। अनि त्यो कोरिया सरकारको कानुनलाई तोड्यो भने धेरैलाई मार्ला पनि, झेलमा पनि जाला। त्यसले गर्दा अब परमेश्वरले पनि कानुन दिएको छ यहाँ। अनि बाइबलले याकुबको किताब 4 अध्यायको 12 पदले यसो भन्छ, पढ्नुहोस्। याकुबको किताब 4 अध्यायको 12 पद। व्यवस्था दिनेवाला एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। हेर्नु न, त्यसले त कोरिया सरकारले कानुन बनाइसकेपछि बचाउको लागि गरेको, मानेन भने नाश गर्न सक्छ, जेलमा पनि लान सक्छ, न्याय गर्न सक्छ भनेको। त्यो त व्यवस्था बाइबल दिने परमेश्वर हामी मान्छे जातिलाई कुन चाहिँ बाटोमा हिँड्नु व्यवस्थामा लेखेको छ। उहाँ त्यो दिनेवाला परमेश्वर एउटै हुनुहुन्छ। उहाँले बचाउन पनि सक्नुहुन्छ, मान्यो भने, मानेन भने नाश गर्नुहुन्छ भनेको एक। अर्को कुरा अब 3 नम्बरमा आउँछ, यशाया किताब 33 अध्यायको 22 पद।
हामी छिट्टो हुनुपर्छ त्यस्तो पल्टाउनमा। पढ्नुहोस् 33को 22 पदमा 2 नम्बरमा उहाँको व्यवस्था कानुन दिने परमेश्वर हुनुहुँदछ। अनि किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ। राजा अब यता फेरि अब राजाको ड्युटी निभाउनुहुन्छ। राजा भनिसकेपछि राजाको विरुद्धमा उठ्यो भने राजाले मार्न पनि सक्छ। राज्यभित्र बस्दाखेरि अधीन हुनुपर्छ। राजा हुनुहुन्छ, त्यो त प्रजा भइसकेपछि राजाको जहिले पनि आज शिरत्वमा बस्न सक्नुपर्छ। त्यसले गर्दा यो संसारको कुनै यस्तो राजा होइन जस्तो हाम्रो सिक्किममा छोग्याल भन्ने राजा थियो, कति भित्री अन्य अत्याचार थियो। तर परमेश्वर चाहिँ कस्तो खालको राजा हुनुहुन्छ भन्दा पहिला तिमोथी 6:15 पढ्नुहोस्। पहिला तिमोथी 6:15 जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य अद्वितीय अधिराज राजाहरूका राजा परमप्रभुका प्रभु हुनुहुन्छ। हो देख्नु, अद्वितीय अधिराज भनेको चाहिँ अद्वितीय भनेको इङ्ग्लिसमा सेकेन्ड टु नन भनेको, सेकेन्ड टु नन भनेको त्यस्तो कोही छैन भनेको। अधिराज भनेको एकदमै राज्य गर्ने, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। त्यो लडतर राजा होइन, त्यस्तो राजाको अधीनमा जसकोमा न्याय छ त्यसको अधीनमा मान्छे जाति बस्नुपर्ने। तर मान्छे जाति चाहिँ डेमोक्रेसी भन्छ नि, प्रजातन्त्रमा झगडा गरे जस्तो गरेर राजाको विरुद्धमा उठेर नेपालमा जुन प्रकारको प्रजातन्त्र पायो, तर के भयो, ढङ्गसँग चलाउनै जानेन प्रजातन्त्र। त्यसो गर्दा यति साह्रो ज्यादै विरोध भइगयो। आज प्रजातन्त्रलाई राम्रोसँग चलाउन जाँदाखेरि सानो कुरा भयो चक्काजाम, काटाकाट, मारामार, आज सुव्यवस्थित भएर सबै बिग्रेर गयो। त्यस्तै प्रकारले हामी जाति, मान्छे जाति बाइबलको वचनको अधीनमा बस्न नचाहँदा हामी परमेश्वरको विरोधी हुन्छौँ। विरोधी भएपछि दङ्गा फसाद गर्छौँ, आजाद खोज्छौँ, अनि उडाको पुत्र जस्तो हुन्छौँ। त्यसो गर्दा हामी राजाको अधीनमा बस्दैनौँ। तर जुन मान्छेले बाइबल पाउँछ, बाइबल पाएपछि मेरो राजा त उहाँ हुँदो रहेछ, म त उल्टापाल्टा डेमोक्रेसी खोज्दै हिँडेछु, शैतानलाई भोट हालेछु, अब मेरो खास राजा उहाँ हुँदो रहेछ, अब म अधीनमा बस्नु पऱ्यो भनेर त्यो राजत्वमा पनि आउन सक्नुपर्छ हामी। अनि अन्तिममा चाहिँ आज उहाँले नै हामीलाई बचाउनुहुन्छ भनेको चाहिँ इज आवर सेभियर भनेको, उहाँ चाहिँ हाम्रा मुक्तिदाता हुनुहुन्छ भनेको। त्यसले गर्दा अब त्यो मान्छे गिर्यो, लड्यो, पापमा फस्यो, उहाँले गुण गर्दा गर्दै पनि भ्रष्टाचार आज भ्रष्टतामा गयो। त्यसो गर्दा उहाँले फेरि बचाउने प्रबन्ध प्रभु यीशुद्वारा गर्नुभयो। त्यसले गर्दा परमेश्वरले 4वटा ड्युटी निभाउनुहुन्छ। आज बिहान मलाई हृदयमा बोझ भयो त न्यायकर्ता भनेको चाहिँ के हो त भनेर बताउँछु। किनभने मैले भारत सरकारमा बसेर, भारतमा बसेर कानुन पढेको कारणले गर्दा धेरै थोक न्यायको बारेमा मलाई थाहा छ। अनि मैले त्यो पृष्ठभूमिमा बताउन चाहेको। त्यसले गर्दा न्यायकर्ता चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ जस्टिस भनेको, जस्टिस भनेको चाहिँ यस्तो खालको कसैको पक्षपात नगर्ने एकदमै निष्पक्ष हुनुपर्छ। अनि जस्टिसले अथवा उच्च न्यायाधीशले न्याय गर्दाखेरि चाहिँ संसारका सारा मान्छेको न्याय गर्दा ठिक न्याय दिनुपर्छ। त्यो इभन विश्वासीले पनि बुझेको हुँदैन कस्तो हुन्छ होला, के हुन्छ होला, कसरी त्यो कसरी भनेर प्रश्न हुन्छ। हँसिया कन्छै झुन्डेको हुन्छ। तर म तपाईँलाई बताउँछु, उत्पत्तिको किताब 18:25 पदको 2रो खण्ड पढ्नुहोस्। त्यहाँ लेखेको छ, सारा पृथ्वीका न्यायकर्ताले के उचित न्याय गर्नुहुन्न र भनेर लेखेको छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। पढ्नुहोस्। कि सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र हो। त्यसले त अब हामी विश्वासीले चाहिँ बाइबल पक्रिसकेपछि यो कुरो विश्वास गर्नु पर्यो, मैले विश्वास गरेको परमेश्वर चाहिँ सारा पृथ्वीका न्यायकर्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ प्रत्येक मान्छेको न्याय गर्दा उचित न्याय गर्नुहुन्छ भनेर हामीले बुझेको हुनु पर्यो। हो, अहिले हामी नबुझौँला तर विश्वास गर्नुपर्छ, तपाईँले ठिकै गर्नुहुन्छ भनेर। कति नबुझेको कुरा पनि त्यतिखेर बुझाइदिनुहुन्छ। अच्छा, अर्को कुरा संसारको न्यायाधीशले, सुन्नुहोस् है, म चाहिँ कानुनको पृष्ठभूमि भएको लिएर म चाल पाएको। भारतमा पनि ठुल्ठुला आज कानुनहरू, न्यायालयहरू छन्, तर कता कता सुनिन्छ हेराफेरी भयो अरे, अलिक उताकोलाई काखी चेप्यो अरे, त्यसमा त जित्ने थियो अरे तर के कसो भयो अरे भनेर सुनिन्छ। त्यसको मतलब चाहिँ 2 खुट्टे मान्छे चौकीमा बसेको छ, त्यसले कतै कथम काल यताउता के गरेछ भन्ने चाल पाइन्छ। त्यसको मतलब उचित न्याय भएन।
दुई कोटी मान्छेले ढाक्न सक्छ। त्यसले गर्दा इन्डियामा पनि कानुनलाई चाहिँ यस्तो प्रकारले राखेको हुन्छ, त्यो चिफ जस्टिस उच्च जुन चाहिँ न्यायाधीश हुन्छ त्यो मुख्य न्यायाधीशलाई चाहिँ यस्तो प्रकारको कानुनमा संविधानमा चिज लेखेको हुन्छ, यसलाई चाहिँ यति साह्रो प्रशस्त देऊ, काम गर्ने मान्छे चाहिन्छ भने कति चाहिन्छ देऊ, गाडी चाहिन्छ भने कति देऊ, यसलाई कस्तो खालको क्वार्टरमा बस्छ त्यस्तै देऊ, यसलाई दबाई पानीमा फेसिलिटी सहुलियत यति साह्रो देऊ ताकि यसलाई चाहिँ प्रशस्त दिएको कारणले यसले छिरिक्कै एक पैसा चोर्नु नपरोस् भनेर चाहिँ त्यसलाई त्यति ज्यादा तलब दिएको हुन्छ। किन भन्दा कानुन चाहिँ तलमाथि भयो, कानुनको संरक्षण भएन भने न्याय बिग्रिन्छ भनेर। तर त्यति गर्दा पनि चोर्छ, कुरा बुझ्नुभयो मेरो। तर परमेश्वरले व्यवस्था विवरण किताब 10 अध्यायको 17 पद पढ्नुहोस्। व्यवस्था विवरण किताब 10 अध्यायको 17 पद। अनि एकजनाले दोस्रो इतिहासमा पढ्नुहोस्। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका ईश्वर, ईश्वरहरूका पनि ईश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, एक महान सामर्थी र भययोग्य ईश्वर, जसले पक्षपात गर्नुहुन्न, न त घुस लिनुहुन्छ। अब यति थाहा हुनुको हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। दोस्रो इतिहासको किताब पढ्नुहोस्, 17 अध्याय 19 अध्यायको 7 पद पनि पढ्नुहोस्। दोस्रो इतिहास 19 अध्यायको 7 पद। यसै कारण अब तिमीहरूमाथि परमप्रभुको डर रहोस्, होशियार भएर यो काम गर, किनकि परमप्रभु हाम्रा परमेश्वरसित कुनै अन्याय चल्दैन, न त पक्षपात न त घुसखोरी नै चल्छ। यति बुझ्नु। अब सुन्नुहोस् है, हामी यो चिफ जस्टिस, यो राजाका राजा प्रभुका प्रभु, यो न्यायकर्ता प्रभुको अधीनमा आएर अब यहाँदेखि उता बाइबल पक्रे, तपाईँलाई विश्वास गरे, म तपाईँको यस प्रकारको तपाईँ एकदमै स्वच्छ उच्च न्याय हुनुहुन्छ, जसले घुसपास गर्नुहुन्न, जसले आज पक्षपात गर्नुहुन्न, त्यसको अधीनमा म व्यवहार गर्ने भनेर चाहिँ आज बसेका हामी चाहिँ अब त्यस्तो भयङ्कर क्रिस्चियन हुनुहुने लान्छे कुरा होइन। अब यति बुझिसकेपछि चाहिँ अब परमेश्वरले न्याय गर्नुहुन्छ। कसरी न्याय गर्नुहुन्छ भन्दा परमेश्वरले जिउँदा र मरेकाहरूको न्याय गर्नुहुन्छ भनेको। जिउँदा र मरेका भनेको मरेको मान्छेको पनि रेकर्ड पल्टाएर न्याय गर्नुहुन्छ। अनि प्रभु आउँदाखेरि संसारमा जिउँदै हुन्छौँ हामी कतिजना, सबैजनाको न्याय रेकर्ड निस्किन्छ एक। त्यसले गर्दा परमेश्वरले बाइबलमा हामीलाई त्यो कुरो थाहा छ, हामी पल्टाउँदैनौँ। हिब्रू 9:27ले भन्छ मान्छेको एकपल्ट मरण त्यस पछाडि न्याय नियुक्त भएको छ ल्याएछ। अब हिजो अस्तिको दिनदेखि मैले बताउँदैछु, परमेश्वरले मान्छे जातिलाई फ्रीविल हालिदिएको हुन्छ। फ्रीविल भनेको चाहिँ चुन्ने छान्ने क्षमता हालिदिएको हुन्छ। तर परमेश्वरले मान्छे जाति आमाकै पेटदेखि पापी भए तापनि नानी बालबच्चालाई चाहिँ रिल्याक्सेसन दिएको छ। रिल्याक्सेसन कसरी भन्दा बिचारा बालक हो, पापी त हो, तर चुन्न छान्न जान्दैन। त्यसले गर्दा नानीले चुन्न छान्न नजानेकाले गर्दा थुक्पा टिपेर खानुपर्ने, गडेर टिपेर खाइदिन्छ। यता बाटो जानुपर्ने बिजुलीको तारमा हात लगाइदिन्छ। पापी त हो, तर चुन्ने छान्ने क्षमता छैन। त्यसले गर्दा नानीहरूले मान्छे मार्यो, नानीहरूले अपराध गर्यो भनेदेखि जुबिनाइल भन्छ, त्यसलाई कानुन लाग्दैन, पशु जस्तै हो। त्यसले गर्दा मैले हिजो जेबी दाजुलाई अस्तिको दिन एयरपोर्टबाट आउँदा पनि भने बाटोमा कि नानीहरूलाई चाहिँ परमेश्वरले कानुन लाउनुहुन्न, उनीहरू चाहिँ त्यस्तै सानै उमेरमा मरिहाल्यो भनेदेखि आजाद हुन्। त्यस विषयमा पनि हामीलाई बाइबल स्टडी गरेर याद हुनुपर्छ। अनि नानीहरू चाहिँ चाहे मुस्लिमका हुन्, चाहे बुद्धिस्टका हुन्, चाहे हिन्दूका हुन्, चाहे क्यान्टोनिजका हुन्, चाहे चाइनिजका हुन्, उमेर नपुगिकन सानै अवस्थामा मरिगएन भने सबै नानी स्वर्ग जान्छन्। यो कुरो चाहिँ मैले गान्तोक कालिम्पोङमा उता डानियल अङ्कलले मेसेज दिँदा त्यसो भनेको सुनेर अन्त खोजी गरेँ। खोजी गर्दा चाहिँ मैले खोजी गर्दै जाँदा कसरी चाहिँ बाइबलमा कहाँ त्यस्तो प्रमाण छ भन्दै जाँदाखेरि चाहिँ मैले एउटा बुकलेट पाएँ। त्यो बुकलेटको नाम तपाईँहरूले पढेकाहरूले इन्टरनेटबाट अहिले निकालेर भोलि स्टडी गरेर पर्सि स्टडी गरेर पुष्टिकरण दिन सक्नुहुन्छ। मेरोमा समय छैन हो। त्यसले गर्दा त्यो बुकलेटको नाम चाहिँ द सेल्भेसन अफ बेबिज हु डाइज, अथवा ती नानीहरू जो मरेर जान्छन् उनको मुक्ति कसरी हुन्छ भनेर पार्ट 1 र पार्ट 2 मा दिएको छ। अनि त्यो चाहिँ लेख्ने मान्छेको नाम चाहिँ हो जोन मैक आर्थर। उनले बाइबलको यति राम्रो पदहरू निकालिकन बताइदिएको छ, तपाईँ अभाव हुन्छ। अरे बाइबलमा त्यस्तो कुरो रहेछ। त संसारमा जति नानीहरू मरेर गए, जुन नानीहरूको असल र खराब छुट्याउने ज्ञान थिएन, उनीहरू सबै स्वर्ग जाँदछ भनेपछि परमेश्वरले के हेर्नुहुन्छ भन्दा चाहिँ
जो चाहिँ न्यायमा उभिन सक्छ, जसले जानी विरोध गर्छ, जसले सुनेर पनि ढिट गर्छ, यस्ता मान्छेको मात्रै न्याय हुन्छ। त्यो लाटालाटीको न्याय हुँदैन, गुङ्गाहरूको न्याय हुँदैन, किनभने पशु सर हुन्। त्यो त पुरानो नियममा पनि व्यवस्था विवरणको किताब 1 अध्यायको 39 पदमा परमेश्वरले कनानमा पस्ने कुरामा रिल्याक्सेसन दिनुभयो। केही नसो पढ्नुहोस्, व्यवस्था विवरण किताब 1 अध्यायको 39 पद पढ्नुहोस्। अनि तिमीहरूका बालबच्चाहरू जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन् भने तिमीहरूले भनेका थियौ, साथै तिमीहरूका छोराछोरीहरू जससँग आज असल र खराब छुट्याउने ज्ञान छैन, तिनीहरू चाहिँ त्यसभित्र जानेछन्। देख्नु न, के कारणले गर्दा परमेश्वरले रिल्याक्सेसन दिनुभयो भन्दा पापी त हो तर असल र खराब छुट्याउने ज्ञानै छैन। त्यसले गर्दा मैले बताउँछु, गोरुले कसैको बारीमा बसेर बाली बिगारिदियो भने, अन्न खाइदियो भने गोरुलाई कहिले कोर्टमा लगायो देख्नु भएको छ तपाईँले? कुन चाहिँ गोरुले खायो कोर्टमा नै भन्छ, यसको मालिक कुन चाहिँ हो भन्छ। अनि साह्रै मूर्ख काम गर्यो भने मान्छे होस् कि गोरु होस् भन्छ भन्दैन। त्यसले गर्दा गोरु पशु प्राणी हो त्यस्तो कुरा। त्यसले गर्दा उनीहरूकोमा त्यो आज नानीहरूको असल र खराब छुट्याउने ज्ञान हुँदैन। त्यो त म बिन्ती गर्छु, जोन मेक आर्थरको आर्टिकल हेर्नुहोस्, सेल्भेसन अफ बेबिज हु डाइज पार्ट 1 पार्ट 2, अनि मजाले पढ्नुहोस्। अनि बाइबलमै आधारित रहेछ, बाइबलले पुष्टिकरण दिएको रहेछ भनेदेखि अनि मण्डलीलाई बताउनु। त्यसको त मण्डलीले सबै कुरो सिक्दै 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 जान्छ। यो बाइबल हाम्रा लागि लेखेको, यो बाइबल कन्फ्युज हुनको लागि, अन्यल हुनको लागि होइन, तर पढेको मान्छेले, बुझेको मान्छेले अध्ययन गरेर प्रार्थना गरेर मण्डलीलाई बताउनु पर्छ र मात्रै हामी तिखर हुन्छौँ। अनुहार रातो हुनु पर्दैन। त्यसले गर्दाखेरि कहीँबाट एउटा चिज टिप्यो अनि एउटा वचन दियो, फेरि कहाँ हो कहाँ अन्यल हुन्छ। त्यही भएर हामीलाई बिस्तारैसँगले अध्ययन गरेर प्रकाशको किताबसँग पुर्याउने मान्छे चाहिन्छ। अनि छैन हाम्रो बाइबल स्टडी छैन नि त। बाइबल स्टडी अलिअलि डानियल अङ्कलले गराउनुहुन्थ्यो, त्यहाँबाट सक्थ्यो। डानियल अङ्कल एकजनाले कहाँ भ्याउने हो। त्यसले गर्दा हामीलाई बाइबल स्टडीको एकदम नितान्त आवश्यक छ। त्यो पनि म बताउँदै जान्छु। त्यसले गर्दा परमेश्वर चाहिँ न्यायकर्ता भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले नानी जन्मिनुभन्दा अगाडि नै स्वर्गमा त्यसको जन्मिनु कहाँ छ, त्यसको रूपरेखा क्या हो परमेश्वरलाई मात्रै थाहा हुन्छ। त्यति बेला एउटा खाता खोलेको हुन्छ। किन भन्दाखेरि चाहिँ म तपाईँलाई फेरि पनि बताउँछु, जब कोर्टमा कुनै कपाल लामो भएको, यस्तो कपाल ठाडो परेको, कानमा कुण्डल लगाएको, हेर्दै अलिकति बदमास खालको मान्छे चाहिँ चोरेर अथवा केही गरेर पक्रा परेर कोर्टमा लग्यो भन्दैमा हेर्दै चोर परेको रहेछ, चोर्यो होला लैज लगेर जेलमा हाल भन्दैन। त्यो मान्छेहरूले पनि पक्रेर चोर्यो, काँक्रा चोर्यो, फर्सी चोर्यो, मकै चोर्यो भन्दै ल्याएको त। तर त्यहाँको जजले हो तिमीहरूले देख्यौ कि चोरी हाल भन्दैन, दस्तावेज निकाल भन्छ। दस्तावेज भनेको चाहिँ के भनेको चाहिँ कसले देख्यो, कति बेला देख्यो, काँक्रा कत्रो थियो, आइफोन हो कि स्यामसङको मोबाइल हो, कुन बाटो आउँदै थियो, त्यति घडी त कहाँ थिइस्, खिड्कीबाट देखिस् कि पलङ मुनिबाट देखिस्, अब भयो सोध्न थाल्छ। त्यसलाई दस्तावेज भन्छ। त्यो त डिटेल अथवा पुरा एकदम के भन्छ विस्तृत जानकारी नपाइकन 6 महिना, वर्ष दिन, 1 वर्ष, 10 वर्षसम्म लाग्छ त्यसको फाइनल रिजल्ट आउनको लागि प्रतिफल। त्यहाँबाट मात्रै पुरा दस्तावेजमा एकदम कन्भिन्स भयो, विश्वास भयो भने मात्रै प्रमाणअनुसार, दस्तावेज अनुसार, गवाही अनुसार आज म यो मान्छेलाई, सुरज भन्ने मान्छेलाई घोषणा गर्दैछु, यसलाई 7 वर्षको कारावास होस् भनेर भन्छ। किन कारावास भने हेर दस्तावेज हेर, सबै रेकर्डहरू छ भन्छ। त्यस संसारको 2 खुट्टीले त्यसरी न्याय गर्छ। चोर परेको देखेर चोर भनिहाल्दैन, हामी चाहिँ त्यसो भन्छौँ, चोर परेको क्या भन्छौँ। तर भरे त्यो शुद्ध मान्छे पनि हुनसक्छ, फेरि नचोर परेको सिन्सियर मान्छे फेरि चोर पनि हुनसक्छ। त्यो त हिजो हामीले भजनको किताब 62 अध्यायको 9 पदमा पढ्यौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, पढ्नुहोस् त त्यो। हामी चाहिँ मुख हेरेर न्याय गर्ने, परमेश्वरले दस्तावेज हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ, कस्तो पहिला रेकर्ड निकाल्नुहुन्छ। पढ्नुहोस् त भजनको किताब 62 अध्यायको 9 पद। तल्ला तहका मानिसहरू व्यर्थ हुन् र माथिल्ला तहका मानिसहरू झुटा हुन्। तराजुमा राख्दा तिनीहरू बाघभन्दा बिल्कुल हलुका हुन्छन्। यता हेर्नुहोस्। अब त्यसले गर्दा हामी चाहिँ यसो भन्छौँ, अब यो त भारतको प्राइम मिनिस्टर मोदी हो, यसले चोर्दैन भन्छौँ। सुन्नुहोस् है यता। अनि हामी गरिब मान्छे लुते आज नालीमा सुतिरहेको भने यसले चोर्छ सम्झिन्छौँ।
तर दुइटैमा चोरीको पाप हुन्छ। कसरी भन्दाखेरि त्यो गरिबलाई तपाईँले पनादेर घरभित्र ल्याउनुहोस्, कठैभरि खाएको छैन होला भन्नुहोस्, बिहान उठ्दाखेरि मोबाइल हरायो, मान्छे पनि छैन, त्यो पनि चोरै हुन्छ। फेरि तपाईँले मोदीले चाहिँ चोर्दैन होला इन्डियाको प्राइम मिनिस्टर भन्नुहोस्, त्यो इन्डियाको प्राइम मिनिस्टरलाई 4 दिन 5 दिन 6 दिन जस्तो भोकै राख्नुहोस् हो, अनि त्यहाँदेखि छेउमा एउटाको ब्रेड राखिदिनुहोस्, मोदीले सबै 2टा निकालेर खाइहाल्छ। जब प्रेसर पर्छ, चाप पर्छ, त्यति बेला मान्छेको भित्रको कुरा निस्किन्छ। त्यो त समाजको स्तरले बाहिरबाट इज्जत दिएर गाडी बङ्गला सबै कुरा दिएर मात्रै राख्दाखेरि मात्रै उसले नचोरेको, चोर्नै पऱ्यो भने चोरिहाल्छ। फेरि त ठुल्ठुला मन्त्री महोदयले कसरी चोर्छन् भन्दा कसैको औँठी कसैको मोबाइल चोरी बस्दैनन्, कलम सट्टै निकाल्छन्। अनि आज 1000 करोड त्यहाँ त्यो लागतमा त्यत्रो कम्पनी बनिन्थ्यो अथवा प्रोजेक्ट बनिन्थ्यो भने 2000 करोड लेखिसकेपछि कलमले चोरिहाल्छ। चोरै चोर्छन् मान्छे, होइन? हामीले चाहिँ चोर्दैन। त्यसले गर्दा अब एउटा मान्छेलाई यसरी पक्रेर लाँदैछ कोर्टमा, वरिपरिकाले भन्छन् विश्वासीले बदमास गरेछ नि, बदमास गरेछ, त्यस्तो गर्नु हुँदैन भने, अनि पुलिसले पक्रेर लगाइदियो त सबले चोरेकै रहेछ भने चोर चोर भने। तर पछाडि परमेश्वरले रेकर्ड निकाल्दा त्यो भन्ने मान्छे पनि चोरै रहेछ। आउनुहोस् त तिमोथीको किताबमा, र हामी कसैको न्याय पनि गरिहाल्नु हुँदैन। पहिला तिमोथीको किताबमा आउनुहोस्, पहिला तिमोथीको किताब निकाल्छु तपाईँलाई बिस्तारै बताउँदा है। 5 अध्याय पहिला तिमोथी 5 अध्यायको 24 पद। त्यसले गर्दा हामीले कसैले चोरेर उपद्रो गरेर मुख छाड्दै गरेको मान्छे लग्यो भने एकै खिड्कीबाट हेरेर बुढीलाई पनि देखाउन खोजेर अरूलाई पनि देखाएर पनि गरिहाल्छौँ हामी, चोरे नि भन्दा भन्छौँ। तर उसलाई चाहिँ पुलिसले च्याप्पै पक्रिँदा मात्रै चोर भएको। तर पढ्नुहोस् त, हाम्रो पनि पछाडि रेकर्ड निस्किन्छ। 24 पद पढ्नुहोस्। कति मानिसहरूका पापहरू पहिले प्रकट हुन्छन् र न्यायतिर पहिले जान्छन्। कतिका पापहरू पछिबाट आउँछन्। अझै पढ्दै जानुहोस्। यही प्रकारले कतिका असल कामहरू पनि पहिले प्रकट हुन्छन्, अनि जो कामहरू अर्कै प्रकारका छन् ती लुक्न सक्दैनन्। त्यसले गर्दा तपाईँ विश्वासी, हामी विश्वासीले एउटा असल काम गऱ्यौँ अरे, एउटा गरिबलाई हेर्दा हेर्दै सहायता गऱ्यौँ अरे, सबले भने अरे आज ब्रदर तिमोथीले राम्रो काम गरे अरे भने अरे। तर अँध्यारोमा के नराम्रो छ ती पनि लुक्न सक्दैन, सबै प्रकाशमा आउँछ। त्यही यो मान्छेलाई त हामीले 100मा 80 दिएको, त यो मान्छे त कहाँ 2 पनि पाउने खालको होइन रहेछ। यस्तो हामी चाहिँ अहिले चुप लगाएर बस्नु छ। त्यो त परमेश्वर न्यायकर्ता हुनुहुन्छ। अब परमेश्वरले मैले बताउँदैछु, न्याय गर्नु परेको छ। एक दिन दस्तावेज चाहियो उहाँलाई, त्यो त परमेश्वरले चाहिँ नानी जन्मिनुभन्दा अगाडि नै खाता खोलेको हुन्छ भनेर भजनको किताब 139 अध्यायमा पाउँछौँ। भजनको किताब 139 अध्यायमा राम्रो प्रकारले बाइबल बुझ्यौँ भने मात्रै हामीलाई साँचो डर पस्छ। त्यही त म यो 4-5 दिन चाहिँ भूमिका जस्तो अथवा खास पृष्ठभूमि बताउँछु, त्यस पछाडि मात्रै हामी साँचो बाइबल स्टडीमा जान्छौँ। अहिले चाहिँ हामी चाहिँ बुझ्ने कोसिस मात्रै गर्दैछौँ। भजनको किताब 39 अध्यायको आज 15-16 पद पढ्नुहोस्। जब म गुप्तमा बनिए, जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिए, तब मेरा हड्डीहरू तपाईबाट लुकेका थिएनन्। अनि मेरो तत्त्व बनि नसक्दै, मेरो तत्त्व भनेको मान्छे जस्तो आकार पनि भएको छैन, आमाको पेट बनि नसक्दै तपाईका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए, ती मध्ये एउटै पनि नहुँदा नै ती सब तपाईको पुस्तकमा लेखिसकेका थिए। त्यो त पुस्तकमा मात्रै लेखेर भएन नि, यो कसको पुस्तक भन्दा तिमोथीले बनेको पुस्तक हो। अर्को फेरि परमेश्वर सोधे खोइ कस्तो हुन्छ तिमोथीले भन्दा हेर यहाँ फोटो। त्यो त ब्याङ्कमा हामीहरूको पासबुकहरू छ भने फोटो हुन्छ, यहाँ आइडी ज्यादा चल्दछ, आइडीमा यसो आइडी रिड गर्ने बित्तिकै कसको फोटो, कहाँ जन्मेको, के जन्मेको, त्यतिले गर्दा मात्रै सरकार चल्छ, नभए त मान्छेको पुत्रो भइन्छ। परमेश्वरले पनि आज ती पुस्तकहरूमा लेखिएका थिए। अनि त्यो पुस्तकमा चाहिँ फोटो यस्तो हुन्छ सबै लेखेको छ। त्यहाँबाट यतापट्टि चाहिँ राम्रो पन्नामा सुन्नुहोस् है, परमेश्वरको विचारलाई बुझ्नुपर्छ। यसका लागि मैले यस्तो यस्तो राम्रो विचार गरेको छ, यसले एक दिन गएर मेरो वचन सुनेछ भने यस्तो राम्रो मैले विचार राखेको छ, यो विचार यस्तो यस्तो भनेर अन्तिमसम्म विचार राखेको हुन्छ परमेश्वरले। त्यसले गर्दा यो कुरा हामीले थाहा भएको पढौँ।
यर्मिया 29 अध्यायको 11 पद हाम्रो बारेमा राम्रो सोचेको हुन्छ। हाम्रो बारे मात्रै होइन, संसारका सबै अन्य जाति प्रभुलाई नपाएको बारेमा पनि राम्रै सोचेको हुन्छ उहाँले। पढ्नुहोस् त, यर्मिया 29 को 11 पद पढ्नुहोस्। किनकि तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आनन्द दिने शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ। देख्नु भयो, त्यो किताबमा त्यस्तो लेखेको हुन्छ। अब भन्नुहोस्, हाम्रो फोटो पनि टालेको हुन्छ त्यहाँनिर हो, किन उहाँले जस्तो कस्तो अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अब त्यसले गर्दा अब तपाईँहरूमा जन्मेकै छैनौँ, सबै खाता खोलियो है सबजना, किनभने न्यायकर्ता भनेर हामीले बुझेका छौँ। पछाडि गएर दस्तावेज चाहिन्छ हो। हाम्रो मात्रै होइन, संसारको सबै मान्छेको खाता खोलेको हुन्छ एक। अब खाता खोलिसकेपछि कति तारिक जन्मिन्छ, अहिलेको किताब 14 अध्यायमा हामी पाउँछौँ। कति तारिक जन्मिन्छ, कति तारिक मर्छ, अहिलेको किताब 14 अध्यायमा हुनुहोस्। अब त्यहाँबाट हामी बुझ्छौँ। 14 अध्यायको पढिदिनुहोस् कसरी, एकैताल पढ्नुहोस्, 5 पद पढ्नुहोस्। किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ। कसरी महिनाको संख्या आयो त्यहाँ 6 महिना, त्यहाँबाट 1 हप्ता 4 घन्टा 3 मिनट मर्छ भने कहाँदेखि तोक्नु पर्यो? जन्मेकोदेखि तोक्नु पर्छ, पर्दैन? जन्मेको रेकर्ड बिना उता मृत्युको दिन तोक्न सकिँदैन। त्यता यति तारिक जन्मेपछि यति महिनामा मर्छ भनेर मलाई जन्म र मृत्युको सबै कुरा थाहा हुन्छ, तोकिएको छ। अनि तपाईले त्यसका सीमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। अब जन्मे है मान्छे, अब जन्मिँदाखेरि के हुन्छ? च्यार रुने हुन्छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, जन्मियो आदमको सन्तान हो, गर्भैदेखि झुट बोल्दै आयो भन्नुहुन्छ परमेश्वरको वचन। अब दिदीबहिनीलाई सोध्छु है, दिदीबहिनीले नानी बालबच्चा हुर्काएको मेरी आमाले पनि मलाई जन्माएर हुर्काएकी हुन्, तर दिदीबहिनीलाई प्रश्न सोध्छु, भर्खर जन्मेको नानीले ढाँट्छ? तर परमेश्वरको वचनले ढाँट्छ भन्छ। आमाहरूलाई पनि थाहा हुँदैन हो। भजनको किताब 58 अध्यायमा आउनुहोस्, म बताउँछु कसरी ढाँट्छ। भर्खर जन्मेको नानी कसरी ढाँट्छ? परमेश्वरको वचन र वचनको अगाडि त हुर्काउने आमाहरू त असत्य ठहरे जस्तो भयो हो। 58 अध्यायको 3 पद पढ्नुहोस्। दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन्, तिनीहरू जन्मिन साथ झुट बोल्दै बाटो लाग्छन्। अब हेर्नुहोस् है, तपाईँहरूले नजानेको कुरा, तपाईँले कति नानी हुर्काउनु भयो, तर परमेश्वरको वचन कस्तो सत्य। जन्मिने बित्तिकै ढाँट्छ भन्छ नानीले। अब कसरी ढाँट्छ हेर्नुहोस् है। नानी जन्मियो, अनि जन्मिसकेपछि एकदम तातो भनेर कुकुरोमा क्राडलमा राखेको हुन्छ। त्यहाँबाट अब आँखा त उसको पुरै ट्याप्पै टालिदिएको जस्तो हुन्छ, घरिघरि मिलिक्क खोलिन्छ। त्यहाँबाट मान्छेले बोक्छ यसो गरेर, हाम्रो भतिजोको नानी यसो भनेर। त्यहाँदेखि एकछिन फेरि सुसु गर्छ, त्यसले सुसु गरेपछि फेरि च्यार गर्छ। त्यहाँबाट फेरि लुगा फेराइदियो, त्यहाँबाट फेरि एकछिन राख्यो। त्यहाँबाट 2 दिन 3 दिन भएपछि एकजनाले भन्छ नै, काखे भएछ है नानी त, काखे भएछ। काखे भनेको बोक्दाखेरि चुप लाग्ने, नबोक्दा रोइहाल्ने भएछ। र पिसाब आउँदा त नानी जुन रुन्छै रुन्छ, तर पिसाब नआउँदा पनि रुन थाल्यो। पिसाब नआउँदा पनि रुन थाल्दाखेरि छक्कै पऱ्यो, किन रोको भन्दा काखे भएछ बोल्न पनि जान्दैन, भाषा पनि छैन, तर उसले एउटा कुरा गर्न थालिहाल्यो। यसरी चुप लागेर बस्यो भने कहाँ हुँदो रहेछ? जिन्दाबाद मुर्दाबाद भन्नु पर्दो रहेछ। जिन्दाबाद मुर्दाबाद भन्यो भने मात्रै बोक्दा रहेछन् भने। अनि मानिलिनुहोस् त्यो बोल्ने हुँदैन, त किन ठ्यास गरेर रोको भने खास गरी चाहिँ पिसाब गरेको चाहिँ होइन कि बोकुन् भनेर ब्लफिङ दिएको हो त मैले। अब ढाँटेन, त्यो त नानीले पुरा ढाँट्छ। त्यहाँबाट पछाडि छिपिँदै यत्रो भइसकेपछि चाहिँ अनि मजाले ढाँट्न थाल्छ, अनुहारमा पढ्न सकिन्छ। 18 वर्ष भएपछि त अति मजाले ढाँटिदिन्छ। त्यहाँ कस्तो आमाले विश्वास नगरेको, अन्त अघि म उताबाट गरेर यता आएको होइन भनेर उता धमास पो दिन्छ। त्यहाँबाट बिल त्यति साह्रो ढाँट्ने हुन्छ, लगाएर एक्सपर्ट वकिल हुन्छ। त्यसले गर्दा त्यो नानीले ठ्यास पिसाब गरेर मात्रै ठ्यास गरेको होइन, पछाडि निकै मुर्दाबाद जिन्दाबाद त्यहीँबाट त्यसले झन्डा उठाउन सिक्छ। त्यहाँबाट पुरा कचेडै हुन्छ। त्यहाँबाट पछाडि त्यसको लोभ जाहेर हुँदै जान्छ। घरमा कोही मान्छे आएर 1 प्याकेट बिस्कुट ल्याएर मै खान्छु यो सबै भनेर चाहिँ अलिकति प्याकेट खोलेर त्यसले एउटा पनि टोक्दैन, अरूलाई दिँदैन। त्यति साह्रो लोभ जागेर मात्रै
त्यसले गर्दा मान्छे लोभी हुन्छ, पाप हुन्छ। त्यसले गर्दा गर्वैदेखि ढाँड्दै आउँछ। अनि ढाँड्दै आइसकेपछि अब परमेश्वरले मैले अघि के बताउँदैछु, न्यायकर्ता हुनुहुन्छ, त्यो मात्रै हेर्दैछु, दस्तावेज चाहिन्छ अनि मात्रै उहाँले न्याय गर्न सक्नुहुन्छ। त्यो त जन्मिसकेपछि स्वर्गदूतहरू बसेका हुन्छन्, म विश्वास गर्छु। अनि त्यसको खाता राखेको हुन्छ, कति पाइला हिँड्दो रहेछ भनेर लेखेको छ। कति पाइला भनेको अब भर्खर पाइलै टेकेको छैन, घस्रिन मात्रै थाल्यो, जुन दिनदेखि टेबल चौकी के समातेर यसो उभिन थाल्छ, मलाई लाग्छ स्वर्गदूतले, कम्प्युटराइज स्वर्गदूत हुन्छ पालमुनि हुने, त्यसले कति पाइला हिँडेको छ, पाइला लेखिदिन्छ। त्यति भयङ्कर र कहाँ लेखेको छ भने अयुबको किताबमा पाइन्छ त्यो कुरा। हेर्नुहोस्, परमेश्वर परमेश्वर भनेर हुँदैन, हामीले परमेश्वरको डर मान्न सिक्नुपर्छ। अनि त्यो डर उब्जिनुभन्दा अगाडि बाइबलको कुरा बुझेको हुनुपर्छ। अयुबको किताब 31:4 पढ्नुहोस्। के उहाँले मेरा चालहरू देख्नुहुन्न र मेरा सबै पाइलाहरू गन्ती गर्नुहुन्न र। हामीलाई त अब एउटा मान्छे जन्मेर दिनभरिमा कति हिँड्यो, आमा बाउ एकछिन खुसी हुन्छन्, त्यस पछाडि त यादै पनि गर्दैन। तर त्यो पालमुनि हुने सर्वले मलाई लाग्छ लेखेकै गर्छ त्यसले। आज यति पाइला हिँड्यो, भोलि यति पाइला हिँड्यो, लेखेकै गर्छ। अब अर्को कुरा, मान्छे जन्मियो, हामी ऐनामा गएर कपाल कोर्छौँ, कपाल कालो भइगयो हामीलाई। मेरो त त्यति कपाल पनि छैन, तर म के कोर्न कोसिस गरिहेर्छु, छ जस्तै लाग्छ। तर कपाल कोर्दा हामी घरिघरि हेर्छौँ, तर परमेश्वरलाई के त्यसको मतलब, उहाँले प्रत्येक मान्छेको टाउको कपाल पनि गन्ती गरेको हुन्छ। यो 708 नम्बर कपाल हो, 911 अघि पर पुनलङमा झऱ्यो, 1236 अब एकछिन फेरि झर्छ। कपालको गन्ती किन राख्नु? बाइबलमा मत्तीको किताब 10:31 पढ्नु, कपालको गन्ती राख्नु भनेर लेखेको छ, पढ्नुहोस्। तर तिमीहरूका शिरका केश धरि सबै गन्ती गरिएका छन्। हो, देख्नु, शिरको कपाल पनि गन्ती भयो, पाइला पनि गन्ती भयो। अब बाइबलमा अझ हामीले हेर्दै गयौँ, भजनको किताब 139 अध्यायमा 4 पदमा गएर मुखबाट के कुरा निकाल्न आँट्यो सुन्नुहोस् है। तपाईँहरूमा त बोल्न आँटेको हुन्छ, के भन्न आँट्यो चाल पाउँदैन। तर परमेश्वरले अब यो निस्किन्छ यसको मुखबाट, घिच्रोमा यो आइपुग्यो, अब फेरि घिच्रोमा यो आइपुग्यो, अब घिच्रोमा फेरि यसले ऐया भन्छ भनेर त्यो सबै शब्द देख्नुहुन्छ मुखबाट निस्किएको। त्यस्तो छ, त्यति साह्रो विस्तृत परमेश्वरले हिसाब किताब राख्नुहुन्छ। अब यति गरिसकेपछि उहाँले एकापट्टि राम्रो खाता खोल्नुभयो, एकापट्टि अर्को एउटा खाता पनि खोलेको हुन्छ। अयुबको समयमा चाहिँ त्यसलाई खाता भनिएन। अयुबको समयमा त्यति बेला खाताको चलन थिएन होला, किताबको चलन थिएन होला। त्यति बेला उसले त्यो भाषामा शैलीमा लेख्नु पर्दा झोला भनेर लेखेको, झोला। त्यसलाई एउटा अर्को झोला झुन्डाएको हुन्छ, त्यो झोलाको नाममा फुलकुमारी लेखेको हुन्छ, कसैकोमा तिलकुमारी लेखेको हुन्छ, कसैकोमा तिमोथी भन्ने झोला, कसैकोमा तपाईँको नाम के आफ्नो आफ्नो झोला झुन्डाएको हुन्छ त्यही हो। अनि त्यो झोलामा चाहिँ कतिखेप रिसायो, कतिखेप झुट बोल्यो, कतिखेप लोभ गर्यो, कतिखेप आँखाले टेढामेढा यताउता हेऱ्यो, खास के चालले बोलेको, कसैको घर ढाउटो आउनुहोस् त भन्यो, बेलामा त्यो बेला आएछ भने भित्र चाहिँ उता चाहिँ आउनुहोस् भन्यो, भित्र चाहिँ चाल्नेले चिया छाने जस्तै बेलामा आएछ, हतार बेला होला भन्यो। हामीले त बिचरा आउनुहोस् भनेर बस्यौँ, तर भित्र अर्कै त्यस्ता विचारहरू पनि लेखेका हुन्छन्। त्यस्ता सबै विचारलाई उहाँले एक दिन पुरा त्यो भिडियो जस्तो प्रकाशमा ल्याएर मात्रै देखिस् न कस्तो थिइस् भनेर देखाउनको लागि हो। यो कुरा अयुबको किताब 14:17 पदमा छ। अयुबको किताब 14:17 पद पढ्नुहोस्। मेरो अपराध थैलीमा मोहर छाप मारेर राखिएको छ। तपाईले मेरो अधर्म सिलाएर राख्नुहुन्छ। हो, त्यसले गर्दा अर्को एउटा खाता रहेछ, त्यो खातालाई चाहिँ झोला भन्यो। त्यो झोलामा सुन्नुहोस् है, यता थपक्क रिसायो, टुप्लुक्कै पस्छ रिस्ते, अर्काको कुरा गर्यो, झोलाभित्र बसिहाल्छ त्यहाँ हो। त्यो झोला चाहिँ अब ब्याङ्कमा पैसा तपाईँले महिनामा 1500 हाल्यो भने ब्याङ्क एकाउन्ट फुल्लिँदै जान्छ कि सुक्दै जान्छ भन्नुहोस् त? फुल्लिँदै जान्छ, मोटो हुँदै जान्छ। झोला त टन्न परेको हुन्छ। त्यति प्रकारले जति अपराध गऱ्यो त्यो फुल्लिँदै जान्छ। अनि परमेश्वरले यसो गर्नुहुन्छ, नगर्न छोरा, नगर छोरी, नगर्न, हेर मेरो विरुद्धमा मैले पानी घाम दिन्छु, मदेखि टाढा टाढा जान्छ, आइज भनेर संसारको सबै मान्छेलाई सूर्य उदय भएकोदेखि सूर्यास्तसम्म भनेको जापानमा घाम झुल्किन्छ भन्छ।
अनि कुनै चाहिँ देशमा अस्ताउँछ भन्छ। तपाईँ संसारको कुनै कुनामा जानुहोस्, क्रिस्चियनले तपाईँलाई ट्याक्स पेपर दिएर विश्वास गर्नुहोस् न, प्रभु यीशु मसीहलाई शान्ति पाइन्छ आउनुहोस् न, पाप क्षमा पाइन्छ आउनुहोस् न। संसारको कुना कुनासम्म मान्छेले बोलाइरहेको हुन्छ ट्याक्स पेपरद्वारा। अनि बाइबलले त्यो परमेश्वरले चाहिँ त्यसको झोला खुलेको देखेर त्यसलाई जन्मेको तारिक र मरेको तारिक सबै परमेश्वरलाई थाहा भएको कारणले गर्दा कठै पनि डाँडा नाग्न आँटिसक्यो, आइजन भनेर बाइबलको वचनद्वारा प्रचारकद्वारा ट्याक्स पेपरद्वारा बोलाएको के गर्नुहुन्छ भनेर भजनको किताब 50 अध्याय 1 पदमा पाइन्छ। तपाईँ र मलाई कति कहिलेदेखि बोलाएको, हामी कस्तो अटेरी पो त। मेरी आमाले के भन्छ, घरमा 2 जना पास्टर नि आए, गोरा अनुहार भएका। अनि आमालाई भने बजै हेर्नुहोस् त यहाँनिर भेडाको नक्सा भएको किताबहरू दिए। अनि भने परमेश्वरलाई विश्वास गर्नुपर्छ। मेरी आमाले मुखले ठिक्क पारिन्, हुन्छ नि नानी, हुन्छ, ल राम्रो कुरा होला, अब पढ्नुपर्छ नि त्यो त भनेर भनिन्। अनि ती पास्टर यस्तो तुलसाको मोर्सको क्रस गरेर गएछ, ए कान्छ किरिस्तानीको किताब पढ्नु हुँदैन, किरिस्तानीको किताब पढ्नु हुँदैन, डल्लो पारेर अलिक डाँडा काटेपछि फ्याँक भनिन्। अनि आमाले त्यति पर्मिसन दिइसकेपछि मैले भेडाको नक्सा भएको ट्याक्स पेपरहरू बुकलेटहरू सबै सुता डोरीले बाँधेर मेरै डरेर लात्ताले खेलेँ, गोली खेलेँ आँगनमा। त्यो त परमेश्वर त्यो सबै कुरा देख्नुहुन्छ। तरै पनि मेरी आमालाई पनि प्रभुले बोलाएको रहेछ नि त, मलाई पनि बोलाएको रहेछ। भजनको किताब 50 अध्याय 1 पद पढ्नुहोस्। शक्तिशाली परमेश्वर अर्थात् परम प्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ। सबैले त्यसले एउटा प्रचार किन गरेको भन्दा, आओ न आओ परमेश्वरले बोलाउनु हुँदैछ, आओ न आओ परमेश्वरले बोलाउनु हुँदैछ भनेको है। तर मान्छे आउन चाहँदैन। के कहाँ लेखेको छ भन्दा, वचन सुन्छ, वचन सुनेर यसो हेर्छ, माइकमा कराउँदै गरेको हुन्छ। यहाँ त एउटा मान्छेले ट्याक्स पे पनि दिन्छ, म त प्रचार गरेको गर्दा मलाई थाहा छ हो, सुन्छ उसकै घरमा अशान्ति हुन्छ, लप्पा खेलिरहेको छ, जाँडक्सीले घर उजाड भइरहेको छ, वचन प्रष्टै बुझ्यो, नमुना दिदी बुझायो, यो बुझाइसकेपछि लास्टमा ट्याक्स पेपर कुरा त राम्रै हो, यसो ट्याक्स पेपर हाल्छ। अनि त्यहाँदेखि मजाले खैनी मार्दै सुनिरहेको हुन्छ। त्यहाँबाट एकछिन फेरि पिमनतिर टोइलेट कतातिर हुन्छ, टोइलेटमा ट्याक्स पेपर फ्याँकिदिन्छ। अनि स्वर्गदूतले हेरिरहेका हुन्छन्, केही रेकर्डहरू हुँदैन। र भजनको किताब 56 अध्यायको 8 पदमा त्यो मान्छे कतिचोटि भाग्यो, कतिचोटि प्रचार सुन्नदेखि भाग्यो, कतिचोटि आज संसारमा पीर मार्का आउँदा प्रभुको भाषालाई बुझेन। त्यस्तो कुरा पनि लेखिएको हुन्छ। भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस्। म भागी हिँडेको हिसाब तपाईँले लिनुभएको छ, मेरा आँसुहरू तपाईँले आफ्ना सिसीमा हाल्नुहोस्। भनेको मतलब पीरले गर्दा पापले गर्दा रोयो कि रोएन, कति थोपा आँसु बगायो, त्यो पनि बोतलमा हालेको हुन्छ, सिसीमा। त्यस्तो पो त रेकर्ड छ। अनि त्यहाँदेखि अब के हुन्छ, परमेश्वरले मान्छेलाई कसैलाई त 90 वर्ष आयु दिएको हुन्छ, 100 वर्ष आयु दिएको हुन्छ। 100 वर्ष आयु पायो, अस्पतालमा रातो कम्बल ओढेर मर्न आँटेको छ, बुढो भयो, काम पनि नसुनेको, त्यति बेला पनि एउटा क्रिस्चियन त्यहाँ पुग्छ। क्रिस्चियनको त्यस्तो गुण हुन्छ, असल क्रिस्चियनको। अनि भन्छ, बाजे बोजू प्रभु यीशु मसीहलाई यसो माफ माग्नुहोस् न, हुँडा टेक्न सक्नु भएन भने माफ माग्नुहोस् न, माफ माग्नुहोस् भनेर भन्छ। अनि परमेश्वरले त्यति बेला पनि त्यो स्वर्गदूतलाई लगाएर हिँडिरहनु भएको छ। अनि मैले अब यस्तैदेखि बताएको छु, कुरा नबिर्सिनुहोस्। मान्छेकोमा चाहिँ फ्री विल हुन्छ। फ्री विल भनेको चाहिँ चुन्ने छान्ने क्षमता हुन्छ। लाटालाटीलाई लाग्दैन, नानीहरूलाई लाग्दैन। तर जसले चाहिँ चुन्ने छान्ने क्षमताद्वारा आज हुन्छ भन्यो भने मात्रै त्यो दबाई लाग्छ। हुँदैन भने नि परमेश्वरले मान्छेलाई घाँटीमा समातेर स्वर्ग जानै पर्छ भनेर भन्नुहुन्न। आज दिनभरि हिजो रातभरि कति हजार लाख मान्छे मरेर गए, हुरुरुरु नरकमै गए सबजना। परमेश्वरलाई थाहा छ नरक जाँदैछ भनेर, तर उनीहरूलाई चुन्ने छान्ने क्षमता दिएको कारण पस्केर दिनुभयो, बोलाएकै गर्नुभयो, पटक्कै मान्न चाहनु। अनि लास्टमा त्यो भिडियो निस्किन्छ। अनि भिडियो निस्किँदा हेर, पानी दिने मै थिएँ, घाम दिने मै थिएँ, मैं तँलाई कति कष्टद्वारा बोलाएँ, दुःखद्वारा बोलाएँ, ट्याक्स पेपर पनि दिएँ, तैँले टक्कै सुन्न चाहदिनस्, तैँले तेरोमा चुन्ने छान्ने क्षमता थियो, तेरोमा आफ्नै उयो थियो, मैले तँलाई कसरी पक्रेर जबरजस्ती गर्न सक्छु। अब त्यति बेला भन्दाखेरि त्यो मान्छे अब त्यसले गर्दा त्यति बेलाको दस्तावेजको लागि, न्यायको लागि यस्तो रेकर्ड राखेको हुन्छ। त्यसले गर्दा एउटा मान्छे 100 वर्षको बुढो भयो, अनि त्यति बेला पनि क्रिस्चियन पुगेर वचन सुनाउन चाह्यो भने त्यो सेन्तै फुलेको मर्न हुन्छ नि नानी, हे प्रभु यीशु मलाई माफ गरिदिनुहोस्, पाप गरेको छु मात्रै भन्यो भने
सबै झोला अघि टन्न भएको झोला थियो। त्यो झोलामा के रहेछ पढ्नुहोस् त। भजनको किताब 40 अध्यायको 12 पद। अब मैले सायद बन्द गर्नुपर्छ होला, समय पनि छ। 40 को 12 पद। किनकि अनगिन्ती खराबीहरूले अनगिन्ती भनेको गन्ती गर्न नसक्ने भइसकेको छ त्यो बच्चादेखि अनि त्यहाँदेखि मलाई घेरेका छन्। मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि म आँखामाथि उठाउन सक्दिनँ। ती मेरा टाउकाहरूका केस भन्दा पनि बढी छन्। त्यति पाप भइसकेको यसैले मेरो मनले हरेस खाएको छ। त्यति साह्रो ज्यादा पाप भइसकेको अनि त्यति बेला पनि उसले हुन्छ नि म प्रभु यीशु मसीहलाई ग्रहण गर्छु, माफ गरिदिनुहोस् न प्रभु भन्यो भने बाइबलले भन्छ। अब कतिजना मान्छेले बुझ्दैन नि त, मर्ने बेलामा किन हल्दार हुनु भन्छन् हो। उता नेपालतिर इन्डियातिर त्यसो भन्छन्। अब छोरो क्रिस्चियन भएको भए म पनि हुनु। अब छोरो मात्रै छ, बुढी छ, नाता नातिनी छन्, अन्त अब मै घरको बुढो कता क्रिस्चियन हुनु भन्छ। अब उसले त धर्म परिवर्तन गरे जस्तो लाग्छ। तर यो त माफ पाउने कुरा हो, पापदेखि छुटकारा आउने कुरा हो नि त। बुझ्दैन उसले। त्यसले गर्दा बाइबलले भन्छ 100 वर्षको आयु पायो, पापै पाप गर्यो, तर मर्ने बेलामा पनि उहाँको डर माने भने चाहिँ राम्रै हुन्छ भनेको चाहिँ त्यो झोला स्यापसुप्पै सुकिहाल्छ। यीशुको रगतले सब पाप क्षमा गरिदिन्छ, उसलाई एउटा नयाँ जीवन माफी पाउँछ। यो कुरा उपदेशकको किताब 8 अध्यायको 12 पदमा पाउनुहुन्छ तपाईँ। उपदेशकको किताब 8 अध्यायको 12 पद। पापीले 100 पल्ट खराब काम गरोस् र आफ्नो आयु बढाओस्। कतिसम्म बढाउला? त्यो 100 वर्ष त हो नि। तैपनि म निश्चय जान्दछु जसले परमेश्वरको भय मान्दछन्, जो उहाँको सामु डराउँछन् उनीहरूको भलो हुनेछ। यस्तो तिनीहरू त त्यो अन्तिमसम्म नि परमेश्वर पर्खेर बस्नुहुन्छ। तर यतापट्टिको मान्छे अर्को पलङमा एउटा बोजू थिइन अरे, बुढी। अनि बोजू तिमी पनि ग्रहण गर्दैन भन्दाखेरि चाहिँदैन मलाई तेरो यीशु भनिराखेर मरिन् भने च्याप्टर क्लोज भयो, अध्याय बन्द भयो। अनि एक दिन बोजू मरेर जान्छन्। मरेर गइसकेपछि आज उसको न्याय हुन्छ। न्याय हुँदाखेरि बोजूले ढाँटेको, बोजूले चोरेको, बोजूले अपराध गरेको, बोजूले घृणा गरेको, बोजूले मूर्ति पूजा गरेको, अशुद्ध कुरा खाएको सबै रेकर्ड त आउँछै आउँछ। अनि त्यति बेला पनि गवाई चाहिन्छ। त्यही त कोर्टमा पनि कसले देख्यो, कति बजी देख्यो, के गर्दै थियो भनेर सोध्छ। त्यति बेला परमेश्वरले चाहिँ कसलाई गवाई राख्नु? 2 खुट्टो मान्छे गवाई राख्यो भनेदेखि त त्यसको फुपू पर्दो होला त्यो बोजू, फुपूलाई चेप्छ त्यसले। अनि त्यति साह्रो त नराम्रो त थिएन हौ भन्ला त्यसले। मलाई आउँदा त घरिघरि ढकनेर खिर पकाएर दिन्थ्यो भन्ला त्यसले। त्यसले गर्दा गवाई चाहियो परमेश्वरलाई पनि। अनि गवाई चाहिँ 2 खुट्टे मान्छे नराखेर परमेश्वरले 2 जना गवाई राखेको हुन्छ। यो चाहिँ कहाँ लेखेको छ? ऐबको किताबमा हुन्छ। ऐबको किताब 20 अध्याय 20 अध्यायको 27 पद पढ्नुहोस्। आकाशले त्यसको अधर्म प्रकट गर्नेछ र पृथ्वी त्यसको विरोधमा उठ्नेछ। सुन्नुहोस्, एउटा मान्छेले लुकिएर यहाँ परतिर गएर सिगरेट खायो, कसैले देखेन अरे। कसको छातीमा टेकेर खायो भन्नुहोस् त? पृथ्वीको छातीमा टेकेर खायो। यहाँ पर एक्लै जाँदा कुनै मान्छेले के उपद्रव बदमास गर्यो, कसैले देखेन। माथिबाट पास्टै हेरिरहेछ आकाशले, सिसिटिभी क्यामेरा जस्तै। त्यसले गर्दा हामीले जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ, प्रभुले त्यो झोला स्याप्पै सुकाइदिनु भयो। सुकाइसकेपछि हेर छोरा, अब यहाँदेखि उपरान्त म चाहिँ यस्तो खालको परमेश्वर हुँ, हेरिबस्छु तँलाई पनि। बाइबल पनि हातमा दिए, चुन्ने छान्ने क्षमता पनि छ। अब दिनभरि चाहिँ कसरी मलाई खुसी पार्छस् त्यस कुरामा चाहिँ ध्यान लगा। अब याद गर्नु, अन्य जातिको त न्याय हुन्छै हुन्छ, विश्वासीको पनि न्याय हुन्छ है, यति याद गर्नु है भनेर आज पहिला पत्र 4 अध्यायको 17 पदमा लेखेको छ। पहिला पत्र 4 अध्यायको 17 पद कसरी पढ्नुहोस्। किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। उसको हातमा बाइबल दिएको थियो, जिम्मेवारी दिएको थियो, चाबी दिएको थियो। अनि कहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला? अझै पढ्दै जानुहोस्। अनि धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना? त्यसले गर्दा सुन्नुहोस् है,
झुटो शिक्षा भन्छ। झुटो शिक्षा भनेको यही हाम्रै मण्डलीमा मैले भने अरे प्रभुलाई पाएका सबै मान्छे स्वर्ग जान्छन्, हामी कोही छुटिँदैन भने झुटो शिक्षा भइहाल्छ। सत्य शिक्षा चाहिँ यो हो। धर्मी भनेको एक पाप क्षमा भएको मान्छे, जीवनको पुस्तकमा नाम लेखेको मान्छे पनि ढङ्ग पारेन, साँचो बाइबलको वचन सुन्न चाहेन भने धर्मी पनि मुस्किलले उम्किन्छ भन्दैछ। यता स्वर्ग जाने बाटो चाहिँ साँघुरो छ, ढोका पनि साँघुरो हो, बाटो पनि साँघुरो हो। त्यसले गर्दा त्यो कुरामा चाहिँ कसरी हिँड्ने भनेर चाहिँ म चाहिँ सबै कुरा समेट्दै व्यवस्था भनेको कुरा यो हो, उद्धार मुक्ति भनेको कुरा यो हो भन्दै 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 खास बाटोमा ल्याउन चाहन्छु। त्यसले गर्दा योपालि प्रभुले मलाई असलै गर्नुभयो। मैले एक रातमा यति मात्रै कुरा बताएर गएँ भने के हुन्छ? एउटा हिस्ट्री पढाउने गुरुबाउले एक च्याप्टर मात्रै पढाएर गएको जस्तो हुन्छ। तर यो 12-13 दिनमा चाहिँ समुचित, त्यसले गर्दा मलाई एउटा खुसी कुरा के लाग्यो भने अब अहिले मैले जो बताएँ, अब जसले सुन्न सकेनन् उनीहरूले मजाले आफ्नो के भन्छ मोबाइलमा कहाँ एप्समा सुन्न सक्दा रहेछ। त्यो कुरा खुसी भयो। त्यसो गर्दा कन्टिन्यू भयो, लगातारता भयो। नभएदेखि के हुन्छ? शिक्षा अधुरो हुन्छ। त्यो त हामीलाई एकदम बाइबल अध्ययनको जरुरत छ। त्यसले गर्दा अब यो भन्दै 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 म तपाईँलाई यस्तो खालको ट्र्याकमा ल्याउन चाहन्छु प्रभुको आत्माद्वारा, ताकि अब यहाँदेखि त यस प्रकारले हिँड्ने मान्छे मात्रै म छेर्नेछु भनेर बताइन भने तपाईँहरूको रगतको दोष लाग्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दाखेरि यहाँनिर विश्वासको घरानाको पनि न्याय पहिला सुरु हुन्छ। धर्मी मुस्किलले उम्किन्छ भने चाहिँ हाम्रो कुरा आएको, त अधर्मी त के ठेगाना लाग्ला भनेपछि मुस्किलले भनेको चाहिँ किन भयो? ए परमेश्वरले त एउटा थपिदिन है मुस्किलले भनेको होइन। परमेश्वर त कहिले ढाँट्नुहुन्न, संसारको मान्छेले पनि ढाँट्छन्। मान्छेहरूकोमा चाहिँ किन परमेश्वरप्रति साँचो डर नपसेको म तपाईँलाई बताउँछु। त्यति बताएर म बन्द पनि गर्छु, किनभने यसलाई अझै लगातारता छ। हिजोको पुच्छर छोडिएको छ हामीले हो। प्रभु यीशुजी किन तल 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 आउनुभयो, त तल आउँदा चाहिँ के गरेर कसो गरेर के उगो लिएर जानुभयो भन्ने कुरामा चाहिँ एकदमै गहिरो रहस्यको कुरा छ। त्यो बुझेपछि ज्वरो हटेर जान्छ। त्यो हामीहरूकोमा चाहिँ किन डर नपसेको भन्दा सानैदेखि हामी झुट, म पनि झुट, आमा पनि झुट, बाउ पनि झुट, सबै झुट हुन्छ। अनि त्यो झुटले गर्दा झुट सिकाउँदा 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 मुख पनि थोत्रै, हात पनि थोत्रै, खुट्टा पनि थोत्रै। त्यो क्या आज उता इन्डियामा हो भने चाहिँ ट्याक्सी गाडी भन्छ कि, त्यो ट्याक्सी गाडी किनेको दिनदेखि रगटेको त्यो चाहिँ स्क्रैप भइसकेको हुन्छ हो। त्यस्तै प्रकारले हामीलाई चाहिँ शैतानले जन्मेकोदेखि रगड्दा थोत्रै बनाइसकेको हुन्छ। अनि आज म तपाईँलाई बताउँछु किन परमेश्वरको वचन नपत्याएको त। यदि पढ्यो अरे मुस्किलले उम्किनेछ भने यसो गरेर मजाले खाना खायो फेरि बिर्सी भइसक्छ। तर त्यस्तो होइन, यो गहनताको साथमा लिनुपर्छ। हाम्रो आमाले, तपाईँ र मेरी आमाले सानोमा हामीलाई लिटो खुवाउँदा के भनिदिनु सुन्नुहोस्, दाजुहरूले लिटो खुवाउँदैछ गर्छ, नानीले मुखै खोल्दैन, छम्ची लगाएर खुवाउँदा फेरि गर्छ, ए भालु आउँछ है, भालु आउँछ भनेपछि फेरि तपाईँ गर्छ, त्यहाँबाट फेरि खान्छ, त्यहाँबाट फेरि एकछिन ए खान्छस् कि खाना पुलिस बोलाउँ, फेरि तपाईँ डराउँछ गर्छ। अनि त्यहाँदेखि पुलिसको डर देखाउँदा, भालुको डर देखाउँदा खान्छ। त्यहाँबाट भरे त्यसो गर्दै गर्दै 6 महिनाभित्रबाट चाल पाउँछ, त्यो भालु पनि आएन, पुलिस पनि आएन, बेकारका कुरा गर्दा छन्। अनि उनीहरूको बस्छ। त्यसो गर्दै गर्दै त्यही प्रवृत्तिमा हुर्किँदै गइसकेपछि भालु पनि आएन, पुलिस पनि आएन, पक्रेर पनि लगाएन, हातखडी पनि लगाएन। त्यसो गर्दै गएपछि त्यही प्रवृत्तिमा हुर्किसकेपछि परमेश्वरको वचन उसको हातमा पस्छ। हातमा बस्दाखेरि धर्मी मुस्किलले उम्किन्छ होइन। आमाले पहिला भालु आउँछ, कहाँ आयो, पुलिस पनि आयो, यो पनि त्यस्तै। त्यही प्रवृत्ति अनुसार यो लिन्छ। परमेश्वर चाहिँ कहिले भालु आउँछ मुस्किलले उम्किन्छ, डर देखाउने होइन। परमेश्वरले भनिन्छ त्यस्तै हुन्छ। त्यो गहनताको साथमा हामी लिनुपर्छ। र आज हामीले यति मात्रै हेऱ्यौँ, एउटा भूमिका मात्रै हुँदैछ। हाम्रो न्याय हुन्छ, न्यायमा सबै दस्तावेज निस्किन्छ। तर न्यायमा कसरी छिर्नु, साँगुरो बाटो के हो, बाइबलले यति राम्रो प्रकारले सिकाएको छ। समय पर हामी हेर्दै जाउँदा 11 बज्न आँट्यो, माफ गर्नुहोस्। अब मलाई त यो टाइमिङ पनि तपाईँहरूको र हाम्रो 2 घन्टाको टाइम फरक परेर थाहै हुँदैन सक्छ। 10:30मा सक्नुपर्ने हो, 9:30 साढे 10 हो, 8:30 9:30मा सक्नु, 11 बज्न आँट्यो। हामी यतिमै राख्छौँ ल।